तिहार नजिकिएसँगै मखमली फुलको पकेट क्षेत्र मानिने भक्तपुरको गुण्डुमा किसानहरू मखमली फुल टिप्न र माला गाँस्न व्यस्त देखिएका छन्। तिहार आउन एक साता मात्रै बाँकी रहँदा गुण्डुका किसानहरू मखमली फुलको माला बनाएर बिक्रीका लागि तयारी अवस्थामा राख्न व्यस्त देखिएका हुन्। भक्तपुरमा 20 वर्षभन्दा बढी समयदेखि मखमली फुल उत्पादन हुँदै आएका छन्। वर्षेनी मखमली फुलको खेती हुँदै आएका गुण्डुमा फुल खरिद गर्न व्यापारीहरू खेतबारीमा नै पुग्ने गरेको किसानहरूको भनाइ छ। उपत्यकामा खपत हुने धेरै मखमली फुल गुण्डु क्षेत्रकै उत्पादन भएको किसानहरू बताउँदछन्। केही किसानहरूले स्वदेशमा समेत मखमली फुल निर्यात गर्ने गरेका छन्। दाजुभाइ र दिदीबहिनीहरूको पवित्र पर्व मानिने तिहारमा कहिले नओइल्याउने मखमली फुलको विशेष महत्त्व रहिआएको छ। दिदीबहिनीले दाजुभाइलाई भाइटिका लगाएपछि मखमली माला पहिर्याउने परम्परा रहँदै आएको छ।